नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म लिएर आएको छु 2076 सालमा प्रदर्शन नहुन सकेका चलचित्रहरूको बारेमा जानकारी दिनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नु भने नभुल्नुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, कोरोना भाइरसको त्रास अहिले विश्वभरि नै छाइरहेको छ। यसको प्रभाव हाम्रो देश नेपालमा पनि निकै नै परेको छ। विशेष गरी चलचित्र क्षेत्रमा यसको प्रभाव निकै नै परेको छ। हो आदरणीय दर्शक महानुभावहरू, चलचित्र कर्मीहरू अहिले निकै नै मारमा परेका छन्। वैशाख 18 गतिसम्मका लागि चलचित्र हलहरू अहिले बन्द गरेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, केही यस्ता चलचित्र छन् आफ्नो गीत सङ्गीत तथा टेलर सार्वजनिक गरेका, आफ्नो प्रदर्शन मिति तय गरिसके सकेका चलचित्रहरूले आफ्नो प्रदर्शन नीति स्थगित गर्नुपरेका चलचित्रहरूको बारेमा जानकारी गराउनेछु। फागुन 16 गति आउने भनेको चलचित्र धुलो चलचित्रमा बुद्धि तामाङको मुख्य भूमिका रहेको थियो। हो आदरणीय दर्शक महानुभावहरू, त्यति बेला भने चलचित्र हलहरू बन्द भएका थिएन। कोरोना भाइरसको त्रासले दर्शकहरूको उपस्थिति निकै नै कम रहेको थियो। त्यसलाई मध्यनजर गर्दै धुलो चलचित्रले आफ्नो प्रदर्शन नीति स्थगित गरिएको थियो। यसै गरी कुरा गरौँ म यस्तो गीत गाउँछु दुईको। म यस्तो गीत गाउँछु दुईमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको थियो। सुदर्शन थापाले चलचित्र म यस्तो गीत गाउँछु दुईलाई डाइरेक्सन गरेका थिए। चलचित्रले आफ्नो प्रदर्शन मिति फागुन 25 गतिका लागि तय गरिसकेको थियो। फागुन 25 गते बलिउड चलचित्र बागी 3 प्रदर्शन हुने भएपछि आफ्नो प्रदर्शन मिति स्थगित गरिएर फागुन 30 गतिका लागि फिक्स गरिएको थियो। फागुन 30 गतेसम्म कोरोना भाइरसको त्रासले दर्शकहरूको उपस्थिति निकै नै कम रहेको थियो। यसलाई मध्यनजर गर्दै म यस्तो गीत गाउँछु दुईले आफ्नो प्रदर्शन मिति स्थगित गरिएको छ। हो आदर दर्शक महानुभावहरू, अहिलेसम्म प्रदर्शनमा आउन सकेको छैन। आफ्नो प्रदर्शन मिति भने अहिलेसम्म तय गरि सकेको छैन। यसै गरी कुरा गरौँ निर्फुल चलचित्रको। निर्फुल चलचित्रमा दयाहाङ राईको मुख्य भूमिका रहेको थियो। चलचित्रले आफ्नो प्रदर्शन मिति चैत्र 7 गतिलाई फिक्स गरिसकेको थियो। हो आदर दर्शक महानुभावहरू, चलचित्र निर्फुलले त्यति बेला दर्शकहरूको उपस्थिति निकै नै कम रहेको थियो। यसलाई मध्यनजर गर्दै निर्फुल चलचित्रले आफ्नो प्रदर्शन मिति स्थगित गरिएको थियो। हो आदर दर्शक महानुभावहरू, यसै गरी कुरा गरौँ चलचित्र लक्का जवानको। लक्का जवान चलचित्रले आफ्नो प्रदर्शन मिति चैत्र 21 गतिका लागि तय गरिसकेको थियो। हो आदर दर्शक महानुभावहरू, त्यति बेला पनि सिनेमा हलहरू बन्द भएका थिए। यसै कारणले गर्दा पनि चलचित्र लक्का जवान प्रदर्शनमा आउन सकेको छैन र चलचित्रमा दिलीप रायमाझीको मुख्य भूमिका रहेको। यसै गरी कुरा गरौँ चैत्र 28 गति प्रदर्शन हुने भनिएका चलचित्र, 3 ठुला बजेटका चलचित्र प्रेम गीत 3, चपली हाइट 3 र माइकल अधिकारीले चैत्र 28 गतिका लागि आफ्नो प्रदर्शन मिति फिक्स गरिसकेका थिए। वा आदर दर्शक महानुभावहरू, चैत्र 28 गतिसम्म भने सिनेमा हलहरू बन्द भएपछि यी चलचित्रहरूले आफ्नो प्रदर्शन मिति स्थगित गर्नु परेको थियो। वा आदर दर्शक महानुभावहरू, अब पनि यी चलचित्रहरू 2077 सालमा गएर प्रदर्शन हुने भएका छन्। यो वर्षको बहुप्रतीक्षित मानिएको नेपाली कथानक चलचित्र प्रेम गीत 3 पनि आफ्नो प्रदर्शन मिति स्थगित गर्नु परेको थियो, जसमा प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका रहेको थियो र चलचित्रलाई डाइरेक्सन सन्तोष सेनले गरेका थिए। गीत सङ्गीतहरू सार्वजनिक भइसकेका थिए, टेलर सार्वजनिक हुन बाँकी थियो र अब यो चलचित्र 2077 सालमा प्रदर्शन हुने सन्तोष सेनले जानकारी गराएका छन्। स्थिति सामान्य हुनासाथ टेलर सार्वजनिक गरेर आफ्नो प्रदर्शन मिति तय गर्ने चलचित्रका निर्माता सन्तोष सेनले जानकारी दिएका छन्। हो आज जसमा महानुभावहरू, आजको छोटो मिठो अपडेट भने यति नै थियो। यी चलचित्रहरूमध्ये तपाईँहरू कुन चलचित्र हेर्नुको लागि निकै नै एक्साइटेड हुनुहुन्थ्यो, हामीले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भन्ने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भनी छुट्टिन्छु, नमस्कार।